नमस्कार है, म प्रवीण छेत्री, चन्द्रभानु सोसल वेलफेयर एसोसिएसनका प्रेसिडेन्ट है। र आज दुःखको कुरा है, हाम्रो नागेश्वर माथुरको घरमा यसरी रुख है उत्तिसको रुख लडेर है यसरी क्षति भयो हाम्रो नागेश्वर भाइका है। र हामीले पनि पहिल्यै यो चाहिँ यो रुखको लागि चाहिँ हामीले पहिला विभागलाई पनि भनेको थियो है, अब उहाँहरू आइदिनु भएन, उहाँले सकेन। र यस्तो पानी झरीमा है सारा सिक्किममा नै यस्तो कहर मचिरहेको छ है। तर पनि अब हामी सानो संस्था भए तापनि है हामीले यहाँ जति सक्दो है हामीले यहाँ सहयोग पुर्याउने कोसिस गरिरहेको छ है। र धन्न भगवान्को आशीर्वादले चाहिँ यहाँ केही पनि भएन है, जाल ज्यान मालको चाहिँ क्षति भएन, खालि घर अलिकति घर भत्किएको छ हाम्रो नागेश्वर माथुरको है। उहाँले कति दुःख कष्ट गरेर आफ्नो घर बनाएको थियो है। र म है हाम्रो सरकारसँग यही भन्न चाहन्छु कि है उहाँलाई चाँडैभन्दा चाँडै अलिक रिलिफ है दियाजाओस् भन्ने म भन्न चाहन्छु। धन्यवाद। आज त मेरो यता यहाँ बस्ने कोही थिएन र अलिकति सेफ भयो, तर यो रुख काट्नुलाई चाहिँ हामीले 2-3 वर्ष अगाडिदेखि फाइल घुमाएको थियो। अन्त आज चाहिँ अब एउटा गुडलक भनौँ, मान्छे चाहिँ केही भएन, जो सामानहरू नोक्सान भएको छ, तर यो अलिकति म सरकारकोबाट हेल्प चाहन्छु, अलिकति मद्दत गरिदियाजाओस्। यत्रो दुःख गरेर बनाएको सबै रुख झरेर चाहिँ लडेको छ। अन्त म सरकारलाई चाहिँ बिन्ती गर्दैछु कि अलिकति हेल्प गरिदियाजाओस् मेरो यो घर रिपेयर गर्नु। जग्गा नाम डिपिएस धोबीधारा, मेरो नाम नागेश्वर महतो। घरको धेरै क्षति भएको छ, घरमा त्यही रुख लड हजुर, गाउँको समाजको सबै आउनु आइदिनु भएको छ, म यति खुसी लागिरहेछ। तर अब यस्तो भइरहेछ र अलिकति सरकारकोबाट नै हेल्प चाहिन्छ र अहिले प्रशासन पनि आउनुहुँदैछ अरे, अन्त आउनुभयो भने मलाई धेरै राम्रो हुन्छ। के तपाईँ जिएनएम अथवा बिएससी नर्सिङ गर्ने सोच्नुहुँदैछ? त्यसो भए चम्पासरी सिसाबारी स्थित अदान इन्स्टिट्युट अफ नर्सिङ एन्ड साइन्समा आउनुहोस्, जहाँ तपाईँले 3 वर्षमा जिएनएम र 4 वर्षमा 100% प्लेसमेन्टको साथमा बिएससी नर्सिङ गर्न सक्नुहुनेछ। WBNC र WBUHSद्वारा मान्यता प्राप्त अदान इन्स्टिट्युटले उत्कृष्ट सुविधा र स्रोतहरू प्रदान गर्दैछ, जस्तै ब्याङ्क लोन, इजी इन्स्टलमेन्ट, स्कलरसिप इत्यादि। टाढाबाट आउनुहुँदैछ भने पनि चिन्ता नलिनुहोस्, यहाँ तपाईँले हस्टेल फेसिलिटिज पनि पाउन सक्नुहुनेछ। एडमिसनको निमित्त सम्पर्क गर्नुहोस् 8016235569। सिलीगुडीकै फुलबाडी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।